Pohon ke para matiyo, saya bisa nom. Yo Andi. Yang pun itu kalau khusus gak nom icha so ino. Andi. Tu kalau khusus gak nom icha so. Andi. Malah bani, yo tu kalau yang Bihar mah bani, tini liam jadi banam taman lah itu so. Or parar bani, ori bodo, eknas kati khusus berbahare, dua mana khusus ber, dua mana khusus bertawa yo. कति बजे सुत्ने कति बजे उठ्ने भन्ने आकांक्षालाई मेटाएर ध्यान कति बजे भने कति बजे कति बजे भने कति बजे जकमा त्यो पनि नराखेकेन भोजनको समय बाहेक अरु सबै आफ्नो सती प्रथाको समय हो भोजन लिने समय बाहेक अरु सबै के हो सती प्रथाको समय हो कति बजे सुत्ने र कति बजे उठ्ने भन्ने बस्ने राति 10 11 12 बजे निन्द्रा लाग्छैन कि त भएन रात भर ले निद्रा लागे न भने पनि अनिदो हुन्न समाधि ले बसेको व्यक्ति कहिले अनिदो हुन्न भगवानको पालामा कोही 60 वर्ष सम्म नसुत्ने पनि थिए 60 वर्ष सम्म नसुत्ने पनि थिए मलाई त निद्रा नपुगेर कमजोर बनाएको छ कसैले पनि भनेन अहिले त अलिकति सुत्न पाएन भने निद्रा नपुगेर आलौटे भएको छ अहिले त त्यो छ कि छैन हुन्छ नि केलेसले निन्द्रा पुगेन भने त कमजोर पनि बनाउँछ किन रातभरि केलेसले जलाइरहेको छ अ निन्द्रा लागेन खटखटेको छ केलेसले जलाइरहेको छ भने त कमजोर पनि सिक बनाउन समाधिले हो भने कमजोर हुन्छ त र निन्द्रा लाग्यो भने अब झप्प निदाइन्छ भन्ने बेला सुत्यो सुत्ने बित्तिकै निदाउनु बिउजने बित्तिकै भयो कति बज्यो म उठ्ने बेला भयो कि भएन भयो बिउजने बित्तिकै भयो सती प्रथाको समय हो त्यो तरिकाले कोसिस गर्ने भने बल्ल सफल पनि हुँदै जान्छ घडी राखेर आज चाहिँ आधी घण्टा आज एक घण्टा भन्यो भने एक घण्टा पुग्ने बित्तिकै समाज राम्रो हुँदा हुँदै पनि आफूले तमाटे गरेको समयले के गर्छ विचार पाउनु भएको छ विचार पाउनु भएको छ र साँच्चै नै त्यो तरिकाले बस्नेलाई थाहा हुन्छ किन भन्दा आफै पनि त्यही बाटो आएको हो त आउँछ पहिला गएर घडी राखेर घडी राखेर बस्दाखेरि एक घन्टाको समय भयो भनेपछि एक घन्टा त भयो होला एक घन्टा बसे उठ्ने ज्ञान पाउन भने आयो त आएन त्यसो हुँदा राम्रो भए भए अनुसारले कोसिस गर्छु कहिलेकाहीँ पूर्वको पनि आफूलाई पुण्यको प्रभाव परिरहेको अहिले पनि ध्यान पुरा राम्रो भएर गएको बेला हुन्छ एक घन्टा पुरा भयो भनेर बिफलियो भने ठुलो मौका हुन्थ्यो त्यही मौका साँच्चै कोसिस गर्ने साँच्चै ज्ञान पाउने दिन भइदिइरहेछ तर समयले गर्दा धक्का हान्दिने पनि हुन्छ हुन्छ कि हुन्न र विशेष चाहिँ अहिले जरुरत चाहिँ अहिले यो खण्डलाई राम्रो गरी यसरी प्रथम शून्यले बुझ्यो भनेदेखि यता सत्त प्राणी छैन छ त त्यतिखेर खण्ड यो नाम रूप हो छर्लङ्गे जान्यो नाम रूप परिषद ज्ञान भयो कारण कार्यलाई छर्लङ्गे जान्यो पचय परिवार ज्ञान भयो यिनी दुईटा ज्ञान भयो यिनी दुईटा ज्ञान हुने बित्तिकै नाम रूपलाई जान्ने बित्तिकै अघिका सत्त प्राणी छैन अघिका सत्त प्राणी छैन अनि अहिले त रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड हो यो जानेकाले सत्त प्राणी हटायो र दोस्रोमा चाहिँ रूप वेदना संज्ञा संस्कार विज्ञान भन्ने पनि यो पनि नाम हो के हो रूप भनेको नाम राखेको वेदना भने पनि नाम राखेको आखिरी त उत्पत्ति न्यास मात्रै छ अनि जब त्यो उत्पत्ति न्यासमा विपसना ज्ञान थियो विपसना ज्ञान लगाएर हेर्दै जाँदाखेरि अब हेर्न त देख्ने त यतिमै देख्ने हो यतिमै देख्ने हो हात देख्ने होइन खुट्टा देख्ने होइन यिनी आँखाले देख्ने र हातले समाइने चिज केही पनि लिँदैन यिनी आँखाले देख्ने चिजलाई पनि नहेर्नु हातले समाएर समाइने चिजलाई पनि नहेर्नु यिनी आँखाले नदेख्ने र हातले समाएर नसमाइने चिजलाई मात्रै देख्नु अब यहाँ बस्दा बस्दै चिलायो चिलाएकालाई समाएर कत्रोसम्म हेर्दा हुन्छ त चिलाएको क्षण त सकि छैन चिलाएकोलाई आँखाले हेर्दा हुन्छ त हातले समाएर त्यसमा त्यो स्वभाव शरीर हो त्यो स्वभाव शरीर हो त्यो स्वभाव नै धर्म हो त्यो स्वभाव नै के हो त्यो स्वभाव नै धर्म हो त्यो के धर्म हो त भन्दा अनित्य धर्म दुःख धर्म अनात्मा धर्म अनित्य दुःख अनात्मा अनित्य कुनै स्थिर छैन
दुःख केही काम लाग्दैन अनात्मा आफ्नो अधीनमा पनि छैन आफ्नो अधीनमा पनि छैन आफ्नो अधीनमा पनि छैन त्यसो अनित्य छ दुःख छ अनात्मा हो अनात्मा भएको चीजलाई आफ्नो अधीनमा जस्तो पनि नगराउनु कोही कोहीले मुखले अनित्य दुःख अनात्मा भनिन्छ साँच्चै ध्यानमा गएर आफ्नो बसिरहेको पनि हुन्छ बस्यो ध्यान बस्दा बस्दै यो चाहिँ यो पालि चाहिँ यो वेदनालाई जितेरै छोड्छु यसलाई जितेरै छोड्छु वेदनालाई के भन्ने अरे लडाइँ गर्नुपर्ने भयो नि त फेरि वेदना पनि भगवान्ले वेदना भन्नुभएको छ अनित्य भन्नुभएको छ अनित्य अघि बिग्रिसक्यो आफूले चाहिँ के गर्न खोजिदिएछ जो चाहिँ छँदै छैन उसँग के गर्न खोज्दैछ जबरजस्ती बनाउनु पर्यो नि त अनात्मा भन्दा भन्दै आत्मा आएर बसेको थाहा अनात्मा भन्दा भन्दै आत्मा आएर बसिरहेको हुन्छ ध्यान बस्दा बस्दै बुझ्नुभयो नि लडाइँ नगर्नु आफूसँग केही मतलबै छैन पराई जस्तो राख्दैन हो भगवान्ले पराई जस्तो राख्दैन अक्षकै बनाइदिनु दुःखो पोलो चिला भारी भयो झमझमा फरफरा सिल्का आनो जे जे हुन्छ जहाँ जहाँ जे जे उत्पत्ति हुन्छ मसँग केही मतलब छैन म होइन मेरो होइन आफूसँग केही मतलब नभए चाहिँ उसको स्वभाव ऊ भइरहेछ आफ्नो काम जान्दिने काम मात्रै जति छ त्यति जान्दिनु बढेर पनि नजान्नु धेरै जान्न पनि पहिलो सुरुको अँखाले तानिएर पनि नजानु अहिले वर्तमानमा जे जे हुँदैछ त्यसलाई मात्रै जान्दैन यस्तो हुन पा नजानु अब पहिला त यस्तो भएको थियो त्यता पनि नजानु हुन पाएर भएको थियो छोडेर भइरहेकालाई मात्रै जानु अहिले पचुपन्न छ यो ठाउँमा तथा तथा उपस्थ कि अहिले वर्तमानमा जे जे उत्पत्ति हुन्छ त्यहीँ त्यहीँ हेर्दै जानु अहिले तपाईँ हामीलाई एकछिन श्वास प्रश्वास गर्नु त भनिन्छ किनभने हाम्रो मन धेरै क्लेशमा छोडिदिएको मन हुँदाखेरि श्वास प्रश्वास समाधि अलिअलि भएका व्यक्तिलाई यही श्वास प्रश्वास पनि पर्दैन पर्छ त एकै यस्तो ध्यान लगाएर खण्डलाई हेर्ने बित्तिकै एउटै एउटा भइरहेको छ अहिले हेर्नुहोस् त छ कि छैन अहिले यस्तो खण्डतिर आँखा खुल्ला राख्यो भने यसो खण्डतिर एउटा यस्तो ध्यान लगाइदिने बित्तिकै काम दुखेको छ कि पोलेको छ कि झमझमा छ कि सिर्का आनेको छ एउटै एउटा त भइरहेकै छ अच्छा भइरहेछ भने हो त्यो जग्गामा हात खुट्टा ज्ञान टाउको भन्ने यिनी प्रज्ञातिर ठक्कै हटाएर भएको स्वभावलाई मात्रै ज्ञान लगाइदिएको चाहिँ सम्मा सङ्कल्प के हो हात खुट्टा ज्ञान टाउको भन्ने यो प्रज्ञातिर फट्टै हटाएर त्यता हटाएको भनेको चाहिँ मनन नगरेको बुझ्नुभयो नि मनन नगरेको त्यतापट्टि वास्तै नगरिदिएको सिर्फ स्वभावतिर मात्रै ढल्काइदिएको सम्मा सङ्कल्प अनि त्यो हात खुट्टा ज्ञान टाउको भन्दा नदेखिकन स्वभावलाई मात्रै उदय भएर देखेको सम्मा दिट्ठी के हो यो चाहिँ विपासना सम्मा दिट्ठी के सम्मा दिट्ठी हो विपासना सम्मा दिट्ठी र त्यसरी नै हेर्दै जाने जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ हेर्दै जाने स्वरूपमा त अब समाधि कमजोर छ भने कमजोर अनुसारले जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ हेर्दै जाने जब हेर्दै जाँदा अभ्यास हुँदै भयो हेर्ने ज्ञान पनि तेज हुँदै भयो समाधि तेज हुँदै भयो भने त जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ पनि छैन जहाँ ज्ञान छ त्यहीँ देखिरहेको हुन्छ पहिला त जहाँ खण्ड छ त्यहीँ हेर्दै जानुपर्छ समाधिको कमजोर भएको क्षणमा समाधि कमजोर प्रज्ञा कमजोर भएको बेलामा त्यो कस्तो हुन्छ भने जहाँ जहाँ खण्ड उत्पत्ति भएको छ त्यहीँ त्यहीँ हेर्दै जानु परेको छ जब समाधि प्रज्ञा तेज भएको छ खण्ड जहाँ जहाँ उत्पत्ति हुन्छ त्यहाँ त्यहाँ हेर्न पर्दैन जहाँ ज्ञान छ त्यहीँ त्यहीँ देखिरहेको हुन्छ खण्ड बुझ्नुभयो नि अनि जहाँ अब ज्ञानले खण्ड देखिरहेको हुन्छ किन होस पनि तेज भएको छ समाधि पनि तेज भएको छ ज्ञान पनि तेज भएको छ भने हेर्दै जान पनि परेन जताततै उत्पत्ति नाश मात्रै छ ज्ञानले देखिरहेको छ भने चाहिँ खोजी खोजी हेर्न पनि कहाँ उत्पत्ति भयो भन्न पनि त्यतिखेर त उत्पत्ति भयो भन्ने समय पनि छैन बिग्रियो भन्ने समय पनि बन्यो बिग्रियो भन्न भ्याइँदैन देखेको मात्रै हो देखेको मात्रै छ जस्तै कि आकाशबाट पानी बर्सेको छ आँगनमा पानी छिटिकै जमेको छ आकाशबाट बर्सेको छ एकदम बर्र बर्सेको पानीलाई
होतो आगनमा पानी जम्नुको ठाउँमा तत्तब गिरे बसाले छैन यहाँ गिरे वहाँ गिरे गर्नु जस्तो हुन्छ मनले मात्रै यहाँ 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 भनेर मनले मात्रै त्यता लगाइने जस्तो हुन्छ अब त्यो सबै पानी गिरेकालाई हेर्न पर्दा कसरी हेर्ने यहाँ पनि गिर्यो यहाँ पनि गिर्यो यहाँ पनि गिर्यो त्यता लागेर हुन्छ कति नराम्रो असत्य भएर हेर्दैन पानी गिरिरहेछ भनेर त्यहाँ बगा उड्दै कुर्दै उड्दै कुर्दै उड्दै कुर्दै उड्दै कुर्दै बर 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 त्यति मात्रै हो जब त्यसरी शरीरमा देख्ने त त्यही हो देख्ने त त्यही हो तर आकाशबाट पानी गिरे भन्दा पानी झैँ नै भएर चाहिँ नहेर्नु होला यहाँ शरीरमा हुने स्वभाव भनेको यही नै अबर बर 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 कर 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 जताततै कर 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 एकैतिर भए पनि पर्वा छैन देख्ने काम मात्रै हो आफूले एकै ठाउँमा देख्यो भने केही पनि हुन्न मैले त शरीरभरि जताततै देख्न पा त्यता पनि नजानुहोस् देख्न पा त्यता पनि नजानु देखेकालाई चाहिँ यादै जानु जब बर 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 हुँदै गयो यो अनित्य यो दुःख भन्ने समय नै त्यसलाई पनि छोडिदिनुहोस् सिर्फ जान्दै राख्ने हो अक्षत्य जान्दै राख्दै हेर आखिर यही ज्ञानले नै आफै निर्णय गर्दै आउँ कुनै पनि सार नभएको सिर्फ बन्धित भित्रले मात्रै रहेछ ज्ञानले आफै निर्णय गर्छ आफू निर्णय गर्नको लागि पनि अगाडि नसर्नु स्यासेर नहुनु भन्नुभयो नि ऊ भइरहेको छ आफूले देखिराख्ने मात्रै हो ए दुःख सत्यलाई देख्नुपर्छ दुःख सत्य ओ यो दुःख सत्य भएर त्यतापट्टि पनि नजानु नि कोही त अब सही देख्नु कहाँ छ कहाँ यो दुःख सत्य हो साँच्चै नै दुःख सत्य हो त्यता तानिएको तानी विपसना भने तानी नै हुनु आफै देख्ने ज्ञान आफै निर्णय गर्छ आफूले नगर्नु उसले गर्छ कसले गर्छ देख्ने ज्ञान पनि आफू हो त देखाइ खाने पनि आफू हो त देख्ने ज्ञान पनि हेर्ने खण्ड पनि आफू हो हेराइ खाने पनि आफू हो त मार्ग पनि आफू होइन रूपसँग ज्ञान पनि आफू होइन खण्ड पनि आफू होइन यो पनि पढाइ यो पनि पढाइ त्यसो यो पनि संस्कार यो पनि यो पनि संस्कार रूपसँग ज्ञान पनि के हो अहिले उत्पत्ति बिना खण्ड पनि के हो खण्ड पनि अनित्य हेर्ने पनि अनित्यले अनित्यलाई नै हेरिराखेको छ के हो नित्य भने सिर्फ निर्माण मात्रै हो निर्माण मात्रै नित्य हो अरू सबै अनित्य निर्माण देख्ने ज्ञान पनि अनित्य हो निर्माण चाहिँ खण्डलाई देख्ने ज्ञान पनि के हो पछि त हेर्ने पनि बिग्रिरहेको छ हेराइ खाने पनि बिग्रिरहेको छ हेर्ने हेराइ खाने दुइटै बिग्रियो देख्यो भने शब्द ऊ पनि बिग्रियो देखिसक्द बिग्रियो यता देखाइ खाने पनि उता देख्ने बेला ऊ बिग्रिसकेर देख्यो देखिसक्द ऊ पनि के भयो बिग्रियो फेरि खण्ड उत्पत्ति भयो सबै उत्पत्ति विनाश मात्रै एउटा कुनै चिज पनि म मेरो भन्ने केही लिने चिज एउटा केही पनि रहेनछ भनेर चाहिँ त्यो बाहिर बाहिरी खाने मात्रै होइन भित्री ज्ञानले जब छलङ्गै हुन्छ उतापट्टि पनि फर्किन्छ भन्नुहुन्छ र नामहरू परिषदमा के भन्नुभएको छ भन्दा परिपक्व कमेनी वा परिभावित भावना परिचजन्ते संखारे पखन्दते असंखते परिपक्का कमेनी हो पहिला त हेर्ने ज्ञान चाहिँ पक्का त हुनुपर्छ बलियो त हुनुपर्छ किन सही खण्डलाई जानेको पनि हुनु पर्यो सही जानेर प्रथम शून्य भइसकेको हुन पर्यो म मेरो सत्ता प्राणी स्त्री पुरुष भन्ने केही पनि छैन भनेर साँच्चै जानेको हुन पर्यो अहिले धर्म सुनेर म मेरो भन्ने छैन नि अरूले छैन भने आफू पनि छैन चाहिँ आफ्नो ज्ञान होइन आफ्नै ज्ञानले साँच्चै छैन हुनुपर्छ साँच्चै छैन होला प्रथम शून्य हो अनि हेर्दाखेरि पनि हात खुट्टा जान टाउको नभइकन स्वभावलाई केलाई स्वभावलाई स्वभावलाई हेर्ने हो जहाँ जहाँ उत्पत्ति भएछ त्यहीँ त्यही हेर्दै जाने हो जहाँ उत्पत्ति भएछ त्यहीँ हेर्दै जानुहोस् जहाँ जहाँ उत्पत्ति भएछ त्यहीँ हेर्दा हेर्दै पछि कस्तो हुन्छ अरे ज्ञानमा आएर देखिन्छ सबै म पनि उत्पत्ति विनाश हुँ म पनि उत्पत्ति विनाश हुँ म पनि उत्पत्ति विनाश हुँ पहिला त उत्पत्ति विनाशलाई हेर्दै गयो यहाँ उत्पत्ति विनाश यहाँ हेर्यो अनि कहाँ कहाँ उत्पत्ति भइरहेको छ त्यहाँ त हेर्दै गयो पछि त कहाँ कहाँ भन्ने नै छैन छ त परमात्मा जग्गा छैन परमात्मा जग्गा मेरो त यहाँ यस्तो भयो उहाँ यस्तो भयो प्रज्ञप्तिमा त हुन्छ कि होइन
रुखको कलिलो विपश्यनामा मेरो त हातमा यस्तो भयो, यहाँ मुखमा यस्तो भयो, यहाँ यस्तो भयो, कलिलोमा हुन्छ। जब छिप्पिँदै गएपछि हात खुट्टा ज्यान टाउकै त छैन, अनि हात खुट्टा ज्यान टाउको नभए यहाँ उहाँ भने छ, यहाँ र उहाँ छैन, बुझ्नुभयो नि? अहिले त सुरु कलिलोमा त यहाँ यस्तो भयो, उहाँ यस्तो भयो, सबै छैन हो, यो जरुरत छ है, यो जरुरत छ। कति भयो अलिकति नक्कले झलक देख्दाखेरि मैले ज्ञान पा भएर बस्ने पनि छन्, हो तिनी व्यक्तिहरू आएर चर्चा पनि गर्छन्, मैले त ज्ञान पाइसकेँ भन्ने हिसाबले चर्चा गर्ने व्यक्ति छन् कि छैनन्? तर आफूले हेर्दाखेरि प्रज्ञातिर परमार्थ राम्रो गरी छुटेको छ कि छैन हेर्दाखेरि भन्दै जाँदाको कुरामा नै बुझिन्छ, भन्दै जाँदा श्रोतवर्ण ज्ञान भइसकेको व्यक्तिले एकैले परमार्थबाट बोल्यो भने परमार्थको मात्रै एकैले निर्माण पुगेको उसले प्रष्ट हिसाबले एउटै बाटो त भन्न सक्छ, तर हो कि होइन भनेर झुकेको चाहिँ घरि प्रज्ञप्तिबाट जान्छ, घरि परमार्थबाट जान्छ। विपश्यना ज्ञान त हुँदैछ, त्यही छ, तर भनाइमा घरि प्रज्ञप्ति, घरि परमार्थ। किन प्रज्ञप्ति भयो भन्दाखेरि यो सकिएको छैन, यो सकिने बित्तिकै प्रज्ञप्ति उसको ज्ञानमा छैन भन्ने उसलाई थाहा भएको हुन्छ, बुझ्नुभयो नि? हो त्यसो हुँदाखेरि विशेष बुझ्न चाहिँ सुरुखमा त अब यहाँ यस्तो यहाँ हेर्दै हेर्दै जाँदा हुन्छ, हेर्दै जानुहुन्छ, बुझ्नुभयो नि? किन भन्दा प्रज्ञप्ति सकिएको छैन, ज्ञान कलिलो छ, ज्ञान के छ कलिलो छ। यसमा सङ्घ सङ्कल्पले के गर्नु पर्यो भन्दाखेरि अहिले यहाँ आएको छ है, यहाँ सबैलाई प्रत्यक्षमा यहाँ छोइयो हातले, अहिले यहाँ चिसो उत्पत्ति भयो, यहाँ चिसो उत्पत्ति भयो, यो यताबाट छोइने, यो हातलाई पनि नहेर्नु, यो हातलाई पनि नलिनु, यिनी दुइटै हातलाई हटाएर, हात भन्ने प्रज्ञप्ति हो नि त, यो छालालाई पनि हटाइदिनु, के छ यहाँ चिसो? आफूले यहाँ थाहा पाइएको चाहिँ के हो? चिसो मात्रै थाहा पाएको छैन त, हात थाहा पाएको चिसो हो, चिसो मात्रै थाहा छ भने चिसोलाई मात्रै लिनु हाततिर, चिसो मात्रै छ हो, त्यो चिसो बन्ने बिग्रिने, यहाँ जस्तै बन्ने बिग्रिने, त्यस्तै बन्ने बिग्रिने छ भने त्यसैलाई मात्रै हेर्नु, जस्तै कि यहाँ कटौराहरू यहाँ बुरु बुरु उफ्रिराखेका छन्, टेबललाई ध्यान नदिने कटौरालाई मात्रै हेर्नु, पछि त कटौरो पनि हराएर हल्लिराखेको मात्रै हुन्छ, जस्तै भिडियो हेर्दाखेरि तपाईँले सिसालाई हेर्नु चाहिँ नक्सालाई, सिसालाई मात्रै ध्यान दिएर हेर्नुहोस् त, नक्सालाई हेर्न अप्ठ्यारो हुन्छ कि हो न? नक्सा आफूले भने जस्तो प्रष्ट देखिन्छ त, सिसालाई ध्यान नदिकन सिसालाई मनबाट हटाएर नक्सालाई मात्रै हेर्दाखेरि हेर्दा हेर्दै सिसा नै छ त छैन, बाइसको हेर्दाखेरि सेतो कपडालाई हेर्नुहुन्छ कि नक्सालाई? सेतो कपडालाई मात्रै मनन गरेर हेर्नुहोस् त, त्यहाँको नक्सा राम्रो देखिन्छ त, हो यो मुस्लो कायो चाहिँ सिसा सेतो कपडा जस्तो, यसलाई देख्नु यहाँ भएका स्वभाव चाहिँ नक्सा, बुझ्नुभयो नि? हो यो हात खुट्टा ज्यान टाउको अनि मुस्लो कायो चाहिँ सिसा सेतो कपडा, हो जो यहाँ भएका स्वभाव चाहिँ नक्सा, हेर्ने व्यक्तिले नक्सालाई के भयो, हो यो प्रज्ञप्ति देखिँदैछ भने नक्सा प्रष्ट भएको, नक्सा प्रष्ट भएको, तपाईँले भिडियो हेर्दाखेरि सिसा नहराउने गरी नै सिसालाई मात्रै ध्यान दिएर हेर्नुहोस् न, नक्सा त्यति प्रष्ट, सबै नक्साको अमूल्य बुझ्न गाह्रो पर्छ, त्यस्तै यो सिसा हराएन भने उसको बारेमा प्रष्ट बुझिन्न, परिन्याय हुन्न। धर्मचक्रमा भगवान्ले दुःख सत्यलाई तमको बन्धम दुःखम अरिय सचम परिन्यायन्ती छुट्याएर जान्नुपर्छ, सिसाबाट अलग भइएको नक्सालाई जान्नुपर्छ, यो प्रज्ञप्तिबाट अलग भइएको परमार्थलाई जान्नुपर्छ, बुझ्नुभयो नि? त्यसो त सम्मा सङ्कल्प बहुत जरुरत छ, यो प्रज्ञप्तितिर ढल्किन नदिकिन परमार्थलाई मात्र, परमार्थतिर मात्रै ढल्काइदिएको सम्मा सङ्कल्प, अनि परमार्थलाई मात्रै देखेको सम्मा दृष्टि। जब प्रज्ञप्ति र परमार्थ छुट्यो भन्ने बित्तिकै निर्वाणको छेउमा पुगिसक्नु भयो, नजिकै पुग्नु भयो छुट्टिने बित्तिकै, त्यो बेला दृष्टि अडिन सक्छ त, अब बन्ने बिग्रिने मात्रै छ, कुन चाहिँ म भन्ने, कुन चाहिँ मेरो भन्ने, कुनलाई चाहिँ सत्ता प्राणी भन्ने छ त, शून्य भयो सत्ता प्राणी, के भयो शून्य भएर के रह्यो भन्दा बन्ने बिग्रिने मात्रै, भनिन्छ पञ्चखण्ड आखिरी त बन्ने बिग्रिने मात्रै,
रूप भन्न पाइएकै छैन बिग्रिरहेको छ वेदना भन्न पाइएको छैन बिग्रिरहेको छ आखिर त बन्ने बिग्रिने मात्रै छ अनि बन्ने बिग्रिने मात्रै हुँदाखेरि केही सार नभएको जान्दछ बल्ल ज्ञान चाहिँ परिपक्का भयो बुझ्नुभयो परिपक्का कमेनैव परिभावित भावना बारम्बार भावना गर्नु अरे बारम्बार भावना गर्दा के हुन्छ त भन्दा परिचजन्ति संखारे जब यो छुट्यो नि त प्रगतिर परमात्मा पनि छट्टै छुट्यो प्रगति नै छैन नभएको चाहिँ देखिँदै देखिन्न छैन भएको मात्रै देख्यो हो यो मुस्तो केही पनि छैन परमात्मा मात्रै छ हो त्यो बेलामा चाहिँ के गर्छ त भन्दा परिचजन्ति संखारे ज्ञानले आफै ध्यान दिन्छ संस्कारलाई के भन्छ संस्कारलाई हेर्दैछ नि आखिर केही काम नलाग्ने मात्र रहेछ केही पनि छैन भनेर जब छलङ्ग आफ्नो अधीनमा पनि नभएको उसको स्वभाव मात्रै भनेर जब छलङ्गै हुन्छ हुने बित्तिकै परे चजन्ते संखारे हेर्दै गरेर पखन्दति असङ्खते निर्माणतिर फर्किन्छ अरे अहिले यहाँ नामरूप ज्ञानमा चाहिँ फर्किन्छ अरे हेर्दा हेर्दै त्यतापट्टिलाई छोडेर निर्माणतिर फट्टै फर्केर जान्छ फर्केर जाने बित्तिकै यहाँ के छ त भन्दा खन्द केही पनि दुःख केही पनि दुःखहरू केही पनि दुःख जति एउटा केही पनि छैन केही छैन त भन्दा शान्ति लक्षण छ केही छैन त भन्दा कस्तो खाले शान्ति लक्षण त भन्दा भगवान्ले अपणित कुनै प्रमाण दिने चिज छैन अनिर्मित कुनै निर्मितको रूपमा केही पनि शून्य दुःख शून्य भएको दुःख जति टक्टुकै निभेको अरे दुःख शून्य भएको दुःख जति टक्टुकै निभेको स्वभाव मात्रै देख्यो जब दुःख जति टक्टुकै निभेको स्वभाव मात्रै देख्दाखेरि अब बाटोको लागि शङ्का हुन्छ होला अरू बाटा पनि छन् कि भने कुनै शङ्का हुन्छ होला शङ्काको पनि जरो मासी हो दृष्टिको पनि जरो मासी अपायको ढोका पनि अब त्यो व्यक्ति ध्यान गरिस् या नगरे जसरी बस्यो भने त्यो व्यक्ति अपाय त्यो व्यक्ति अपाय गिर्दैन उता नामसङ्गतिर भएको भने एउटा प्यारोले भन्नुहुन्थ्यो एउटा उपासकले घरमा पाहुना आएछन् पाहुनालाई कुखुराको सिकार खिलाउने भनेर कुकुर ल्याएको अनि छोराले काट्न खोजेर बाउ चाहिँ छोरा तैँले नकाट तैँले केही ज्ञान पाएको छैन त अपाय गर्छ म त ज्ञान पाएको छु म त गिर्दिनँ मैले काट्छु भन्ने खाने श्रोता भन्न त होइन है बुझ्नुभयो नि श्रोता भन्न भने पञ्चशील बलियो भयो अधिकशील भयो अधिकशील भन्ने कुरा म पाप लाग्छ कि अपाय गिर्न पर्छ कि भन्ने डरले पालन भएको होइन शील भाँचिने उपाय छैन भाँचिने जति सबै ट्याक्टुकै मेटाइसके शील भाँचिने चेतना ट्याक्टुकै मेट्यो यो पाप हो शील भाँचिन्छ भन्ने डरले पालन चाहिँ त्यो चाहिँ कस्तालाई भन्दा पृथकजनलाई पृथकजनलाई चाहिँ शील भाँचिन्छ भाँचे के हुन्छ अपाय जानुपर्छ डरको पालन आर्यमा त डरको पालन भाँचिने उपाय छैन भाँचिने उपाय छैन अधिक शील भएर जान्छन् हो यो विपसना यतापट्टि निर्माणलाई पहिलो स्वरूप देखेकोलाई विपसना सम्मादिठी दोस्रो सुन्ने विपसना सम्मादिठी होइन मग्ग सम्मादिठी खण्डलाई देखेको चाहिँ विपसना सम्मादिठी निर्माणलाई देखेको चाहिँ मग्ग मग्ग सम्मादिठी यो पनि संस्कार हो मार्ग पनि संस्कार हो त्यतिखेर निर्माण आयो मार्ग आरम्भको निर्माण आयो विपसनामा चाहिँ खण्ड आयो उत्पत्ति विनाश आयो हेर्ने ज्ञान आरम्भको उत्पत्ति विनाश आयो हेर्ने ज्ञान आरम्भको अहिले निर्वाण यता मार्ग ज्ञानमा चाहिँ निर्वाण आयो भयो यता मार्ग ज्ञान चाहिँ आरम्भको बुझ्नुभयो नि अनि यो पनि संस्कार हो अनित्य अनि मार्ग अनित्य हुने बित्तिकै फल ज्ञानले फेरि निर्वाण लेख्यो फेरि फल ज्ञानले निर्वाण लेख्यो फल ज्ञान दुई खेप तिन खेप निर्वाणलाई अनि फल ज्ञान हुने बित्तिकै प्रत्यवेक्षण ज्ञान फेरि प्रत्यवेक्षण भनेको निर्वाणलाई र अघि आएको बाटोलाई सिन्सिने गरेको यो बाटोमा यो रहेछ यस्तो भेटाए भनेर चाहिँ जब त्यो जग्गामा पुग्दाखेरि बल्ल खुसी देखेर हुन्छ यतिखेर खुसी त यतिखेर खुसी भएको यतिखेर खुसी भएको निर्वाण र ज्ञानमा खुसी भन्ने
शान्ति मात्रै छ जब खुशी कति खेर भन्न प्रतिदर्शन ज्ञानमा यस्तो भेटाए यस्तै यो बेलामा त यस्तो भेटे उस्तो भेटे त्यही कतै कतै सिन्सिने गर्ने छैन यो बेलामा छ त मार्ग ज्ञान फल ज्ञानमा छैन जब प्रतिदर्शन गर्ने बेलामा भेटे यस्तो भेटे भनेर अनि त्यतिखेर बल्ल भित्रबाट मन प्रसन्न भएर प्रसन्न हुने बित्तिकै अनि भन्ने अहिलेको उत्पत्ति पनि फेरि सुरु भयो शरीर नभए त यो शरीर पनि छ त भेटेर शरीर पनि छैन उत्पत्ति बिना पनि छैन शान्ति मात्रै छ अनि शान्तिलाई प्रत्यक्षण गर्दाखेरि भेटे भनेर जब खुसी भइदिएको बेलामा भन्ने शरीर पनि देख्छु अनि देखिँदाखेरि यो बाटो यसरी आएर यो भेटाएँ यसरी आएर यो भेटाएँ अझै दोस्रो पाली भेटेँ सकृतगामी तेस्रो पाली भेटेँ अनागामी चौथो पाली भेटेँ अरहन्त निर्माण जाने बाटोलाई पूर्ण विश्वास भयो वैसार जो निडर भयो कुनै लुमुएबाट पनि उहाँ अब डराउन पर्दैन पर्छ त अटल भयो भगवान्को शासनमा सत्तु शासन नै उठेर ती भगवान्को शासनमा मेरै भयो बलियो भयो पक्को भयो अब शासनबाट हटिने छैन छ त छैन त्यहाँ नपुग्नेसम्म चाहिँ हामी त अब लकीमा लुमुए त चाहिन्छ नि चाहिन्छ कि चाहिँ निक्रेको छ त निक्रेको छ त निक्रेको छैन भने वैसार ज पत्तो भए छैन भगवान्ले वैसार ज पत्तो चाहिँ श्रोतपन्न पुगेपछि बल्ल हुन्छ त्यो व्यक्ति हटिँदैन अनि छ नहलिने व्यक्ति अपाय गिर्ने पनि छैन नहलिने व्यक्ति अपाय गिर्ने पनि हल्लिँदैछ भने त पक्क भएको छैन पक्को भएको छ त अहिले बाटो मेसो पाउनु भयो यसमा शङ्का छ शङ्का रहित बाटो मेसो पाउनु भयो भने हेर्न पनि जान्नु भयो कहिले कतिखेर हेर्न भन्छ जतिखेर हेरे पनि हुन्छ जतिखेर हेरे पनि बुझ्नु भयो नि र यसरी आफूले बुझे झैँ आफूले बुझे जस्तो सबैले बुझ्नलाई गाह्रो पर्छ बुझ्नेले बुझ्न सकिन्छ नबुझ्नेले बुझिँदैन कोही व्यक्ति कति भन्दा पनि नबुझ्ने व्यक्ति पनि हुन्छन् कति भन्दा पनि नबुझ्ने व्यक्ति पनि हुन्छन् कोही थोरैमा धेरै बुझ्ने हुन्छन् कोही धेरैमा थोरै बुझ्ने पनि हुन्छन् कोही धेरैमा धेरै बुझ्ने पनि हुन्छन् कोही जति भने पनि नबुझ्ने पनि हुन्छन् जति भने पनि नबुझ्नेलाई आफ्नो दराडो नै भएर श्रद्धा धेरै भएर चाहिँ छिट्टो बुझे हुन्थ्यो भनेर तान्यो भने पनि उसले बुझ्न नसक्छ अनि रिस उठेर आउँछ तान्यो नबुझ्न कसैलाई बुझाउन पर्यो भने पनि नतानिनु कर्तव्य गर्नु बुझे पनि नबुझे पनि तान्दिएर जानु छिट्टो बुझे हुन्थ्यो उसले पनि के हुन्छ बुझे हुन्थ्यो यसरी भन्छु यसरी बुझ्छ कि उसरी बुझ्छन् कि भन्नु छिट्टो बुझे हुन्थ्यो भन्दा हुँदै आफूले भने जस्तो हुँदैन बुझ्न नसक्दाखेरि अनि त्यहाँ आफूलाई के भयो चित्त कस्तो यति भन्दा पनि नबुझ्ने यो त दृष्टि पनि महादृष्टि त्यहाँ हेर्नु चाहिँ आखिर कता पुगिन्छ भन्दा झगडातिर कता पुगिन्छ भगवान्को शान्ति शासन कहाँ गयो अनि शान्ति शासन आफूमा फैलिएछ त अझै झगडा गरिँदैछ अझै के हो त्यो त शान्ति शासन भेटेपछि आफूमा पहिला शान्ति शासन फैलाउनु झगडा नगर्नु बुझ्न सक्नेलाई बुझाउनु बुझ्न नसक्नेलाई पारमै हुने त भए पनि ठिकै छ पारमै हुने त भए पनि ठिकै छ आफूले जति सकिन्छ भगवान्ले पनि यसो घाँटी हेरेर कत्रो घाँटी भनेर दिनुहुन्थ्यो त्यही भएर सत्ता देव मनुष्यानम् यसले कति बुझ्छ त्यति मात्रै दिनुहुन्थ्यो उसलाई पोखिने थिएन अब केही बुझ्ने ज्ञान छैन विपसनापट्टि परमार्थ बुझ्दैनौँ राम्रो गरे राम्रो फल मिल्छ दान गरे गरेर स्वर्गलोकमा यस्तो भोग मिल्छ दान बुझ्यो त्यति दान गर्यो उसलाई पुण्य त भयो त्यहाँ भन्दा उता बुझ्ने ज्ञान छैन भने त्यति मात्रै भए पनि बुझाउनु हुन्थ्यो विपसना बुझ्नेलाई विपसना सिधै सिधै अरहन्त हुन सक्नेलाई सिधै अरहन्त हुने कर्मस्थान दिनुहुन्थ्यो भगवान्को इन्द्रिय परोपरि अज्ञानले कति लिन सक्ने क्षमता छ त्यति दिनुहुन्थ्यो तपाईँ हामीले चाहिँ आफूले अब कति महिना कति वर्षदेखि जम्मा गर्दै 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 बल्ल अलिअलि बुझ्यो नि त
त्यति अहिले यतिको बुझाइमा आउनलाई कति लाग्यो विचार गर्नुस् त अब आएको बाटो नि त्यति समयमा बल्ल यतिको भइएको छ अनि आफूले यतिको मात्रै बुझेको कुरा गरेर एकासी दिदाखेरि लिन सक्छन् अनि गरे यति पनि बुझ्न नसक्ने आफूलाई त कति दुःख भएको थियो आफ्नो बाटो जब सबै बिर्सेर अरूमा रिसाउन पुगिन्छ आफू आएको बाटोलाई पनि सम्झिँदै गर्ने नबिर्सिनु म पनि त पहिला कस्तो थिएँ नि अरूलाई एक्कासी भन्न हुँदैन बुझ्न पऱ्यो कि परेन पऱ्यो पहिला आफूलाई पनि हेर्नु को झिन साह्रै गर्नु भने त्यो आफूलाई पनि हेर्नु अरूलाई पनि हेर्न जानु भरे अरूलाई मात्रै हेरेर उसको आँखाको कचेडा चाहिँ देखिने आफ्नो चाहिँ ऐना नै हेरेको छैन कचेडा नै अरूलाई त देखिँदैन देखिन्न त्यही भएर पहिला पहिलाको उखान जस्तो पनि नहोस् अरूको टाउकाको चाहिँ आफ्नो टाउकाको चाहिँ कसो अरे हात्ती पनि नदेख्ने अरूको चाहिँ बुझ्नु पनि नि हुन त अब आफ्नै आँखामै छ र पनि आफ्नो आँखाको कचेडा चाहिँ अरूको चाहिँ देखिन्न पहिला आफूलाई हेर्नु अनि बल्ल अरूलाई हेर्ने भने चाहिँ बल्ल हेर्न जानिन्छ आफूलाई नहेरिकन अरूलाई मात्रै हेरियो भने चाहिँ गल्ती हुन्छ त्यसो हो र गल्ती नहुनको लागि पनि बुझे अनुसारले आचरण गर्नु होला बल्ल बल्ल मिलेको भगवान्को शासन तपाईँ हामीमा बाँचुन्जेला मात्रै छ भोलि मरियो भने भोलिबाट हाम्रो लागि शासन छैन अनि बल्ल बल्ल मिलेको शासनलाई साँच्चै किम्मत राखेर आफूलाई आफू यो जन्म चाहिँ म निर्वाणसम्म कल्याण हुने गरी मैले कोसिस गर्छु भनेर चाहिँ सबैले नै कोसिस गर्नु होला भन्दै देशमालाई यहीँ नै समाप्त गर्दछु कचारमा पूजनीय गुरु भण्डीजीद्वारा धर्मदेशना अथवा उवाद प्रदान गरिसके पश्चात कार्यक्रम क्रमाङ्क पाँचमा श्रद्धेय पूजनीय गुरु भण्डीजीलाई धर्म पूजा गातव्य वस्तुहरू अर्पण हुनेछ र श्रीमान रामुजीका सपरिवारबाट पूजनीय गुरु भण्डीजीलाई धर्म पूजा गातव्य वस्तु अर्पण गरिदिनु हुन निवेदन गर्दछु हजुर अथवा गातव्य वस्तुहरू अर्पण भइसके पश्चात कार्यक्रम कर्म पूर्णबाट आफूले प्रार्थना गर्नु आज बिर्खिनसम्म धर्म श्रवण गरिएको सबैलाई धर्म श्रवण कुशल पूर्ण गर्छ धर्म श्रवण कुशल पूर्ण भने यो साधारण कुशल पूर्ण चाहिँ होइन धर्म श्रवण कुशल पुण्य नै भगवान्ले छुटकारा हुन्छन् धर्म नबुझे तापनि त्यतिखेर छुटकारा हुने कारण यो हुन्छ भन्नुभएको थियो ठाउँमा त्यसो हो धर्म श्रवण कुशल पुण्य नै सबैको लागि यो प्रणाली भइरहेको छ र धर्म श्रवणको साथमा अर्को के काम गर्नुपर्छ भने धर्म मनन पनि भइरहेको छ सूर्य नै मनन पनि भएको छ कि छैन धर्म नमन पनि भइरहेछ अभिवादन पुण्य पनि भइरहेछ पति दान पता निमोदन दान सधैँ पुण्य विभाजन गरिएको र सधैँ पुण्यलाई साझुकार गरिरहेको पुण्य पनि भइरहेको छ सधैँ दान पुण्य पनि भइरहेछ शिल पुण्य पनि भइरहेको छ र अब यी सबै कुशल पुण्यलाई आज 31 भगवान्का प्राणीहरूलाई विभाजन गर्दाखेरि पनि र धेरै जसोले चाहिँ जलधारा भन्ने पनि हुन्छ जलधारा दिएर पुण्य विभाजन गर्ने पनि हुन्छ जलधारा नदिकन पुण्य विभाजन गर्दा पनि हुन्छ विशेष पुण्य विभाजन गर्ने भन्ने कुरा चाहिँ आफ्नो चेतनाबाट आफूले भन्ने हो र पुण्य बाँध्दाखेरि र प्रार्थना गर्दाखेरि अहिले प्रार्थना जो गरिन्छ त्यही अनुसार आफूले मनन सँगसँगै गर्नु आजसम्म गरेको यो कुशल पुण्यको प्रभावले सम्पूर्ण यो दुःख चक्रबाट छुटकारा हुन पाऊँ आफ्नो मनमा छुटकारा हुन पाऊँ दुःख चक्र भनेको थियो कुन दुःख भन्दा यो पञ्चखण्ड नामरू पञ्चखण्ड अनित्य भएको हुनाले दुःख हो यो दुःखबाट छुटकारा हुन पाऊँ भनेपछि फेरि जन्म लिन नपरोस् भन्ने अर्थ
राजधरी आपूले संसंगै मनन गर्दै अनि पुण्य विभाजन गर्दाखेरि पनि आज गरेको यो कुशल पुण्य मातापिता गुरु सहित शरीर रक्षक देवता गृह रक्षक वा बिहार रक्षक ग्राम रक्षक आफ्नो ग्राम यहाँ ग्राम रक्षक यो ग्रामलाई मनबाट अगाल्दै लाने नगर रक्षक नगरलाई अगाल्दै लाने देश रक्षक देशभरि मनलाई आस्ते आस्ते फिजाल्दै लाने देश रक्षक संसार रक्षक संसारभरि फैलाउँदै शासन रक्षक अनि रुख रक्षक भूमट्ट आकाश रक्षक चतुर महाराजका त्रावत त्रिवसा आदि गरेका छ देवलोकका सम्पूर्ण देवताहरू र विश्व ब्रह्मलोकका ब्रह्माहरू मनुष्य लोकका मनुष्य चार अपायका प्राणी 31 भुवनका प्राणीहरूमा मनलाई कता राख्नु पर्यो 31 भुवनतिर फैलाएर पिजाएर आज गरेको कुशल पुण्य विभाजन गरेर बाँटिदिँदैछु भन्दाखेरि आफ्नो चाहिँ सबै प्राणी उर्तिर भित्रबाट मित्री करुणालाई अगाडि राखेर यो पुण्य सबैले पाऊ सबैले पाऊ भने भित्री त्यो करुणा भाव राख्नुपर्छ ल र कोही जाइँ पनि जलधारा गर्नुभयो भने पनि जलधारा गर्ने व्यक्तिहरूको कति भएको मन पानीमा गइरहेको हुन्छ कहाँ गएको हुन्छ धेरै चुन्छ कि ठिक्क कति गरी कति चाउने हो ठिक्क भ्याइ र पानी सकेर र त्यसो हुँदाखेरि मन जति सबै पुण्यमा पानी यदि जलधारा गर्नुभयो भने पनि यसो कोल्टे बाजु नै झर्दै जान्छ आफ्नो मनले चाहिँ पानीलाई मन नगरिकन आफूले गरिएको कर्म र आफ्नो प्रार्थना अनि आफूले पुण्य विभाजन गर्ने प्राणीहरू त्यसलाई मनन गर्दै विभाजन गर्नुपर्छ र म अहारबाट भनिदिन्छु सबैले पछिबाट भन्ने होला भन्ते शिष्यहरूले कर्म र कर्मको फललाई विश्वास राखी श्रद्धालाई अगाडि सारी दस दिनसम्म बिस दिनसम्म नै धर्म श्रवण कुशल पुण्य प्राप्त गरौ बिस दिनसम्म नै धर्म देशना कुशल पुण्य प्राप्त गर्यो बिस दिनसम्म नै त्रिशरण सहित पञ्चशील पनि धारण गरिसक्यौ बिस दिनसम्म नै आफ्नो आफ्नो सामर्थ्य अनुसार अनित्य दुःख अनात्मा भएको पञ्चखण्डलाई भावनामय ज्ञानले भाविका भावना गरिसक्यौ यो कुशल पुण्यको प्रभावले शिष्यहरूमा जाति दुःख जरा दुःख व्याधि दुःख मरण दुःख आदि गरिएका दुःखहरूबाट छुटकारा हुन पाम भन्थे आज गरेको कुशल पुण्य विशेष गरी स्वर्गीय पितृहरू स्वर्गीय ज्ञाति मित्रहरू र उपकारी माता पिता गुरु सहित शरीर रक्षक देवता बिहार रक्षक देवता अहिले शरीर रक्षक देवता भन्दा आफ्नै शरीरतिर मनन गर्दै बिहार रक्षक बिहारमै मनन गर्दै ग्राम रक्षक भन्दा यो ग्राममा नगर रक्षक भन्दा नगरमा आफ्नो मनन पनि सँगसँगै गइजानु होला ग्राम रक्षक देवता नगर रक्षक देवता देश रक्षक देवता शासन रक्षक देवता संसार रक्षक देवता रुखठ देवता भूमठ देवता रुखठ भनेपछि रुख उदी बस्ने देवताहरू भूमठ यो पृथ्वीमा बस्ने देवताहरू आकाशठ भनेको आकाशमा बस्ने देवता
अनि चतुर महाराजीको भनेको सबभन्दा तल्लो देवलोक त्रावत्रिम छ त्यहाँभन्दा माथि गएर छ देवलोक माथि समान देवलोक भन्ने अर्थ आउँछ र त्यसरी नै मनन गर्दै जानु होला भूमठ देवता आकाशठ देवता चतुर महाराजीका त्रावत्रिम छ देवता छ देवलोकका देवताहरू सबैलाई बीस ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई मनुष्य लोकका मनुष्यहरू सबैलाई चार अपायका चार अपायका भन्ने बित्तिकै जलका थलका सम्पूर्ण प्राणीहरू चार अपाय प्राणीहरू छन् जलचर थलचरहरू सबैलाई मनन गर्नुहोला चार अपायका दुखी प्राणी सबैलाई एकतीस भुवनका प्राणीहरू सबैलाई आजसम्म गरिएको कुशल पुण्यलाई विभाजन गरी बराबर गरी बाँटी दिँदैछौ कार्यक्रम अनुसार पुण्य विभाजन गरिसके पश्चात कार्यक्रम कर्मका साथमा सबै श्रद्धालु धर्मप्रेमीहरूले दश अन्जुली जोडी पूजनीय गुरु भन्तेजीमा कुनै काय वचन मनद्वारा अपराध भएमा क्षमा याचनाका निम्ति पुनः उकाछ वन्दनाद्वारा पूजा वन्दना गरौँ हजुर अभिवादन श्रीष्ठ निक्षमुठाम पचाइनो चत्तारो धम्म वर्धन्ति आयु वर्णो सुखम बलम
धर्मा गरौं साधै सत्कर्मा राखौं मनलाई धर्ममा रुज्नु हुन्ना कुकर्मा सेवन गरे धूम्रपान खेरोमा जान्छ मूल्य ज्ञान खेल्न हुन्ना जुवा तास घरबार हुन्छ उठी बास खेल्न हुन्ना जुवा तास घरबार हुन्छ उठी बास लोभी आँखा पापी मन घोचिने हुन्छ कडा घारी मन रिस रागलाई ख्यालेर बसौ सबै मिलेर श्री रचनालाई पुकारी बसौ सत्य काम गरी संगलो शुद्ध मन गरी बसौ उनकै नाम जपी संगलो शुद्ध मन गरी बसौ उनकै नाम जपी हत्या हिंसा त्यागेरा हिँडौ सत्य खोजेरा लिनु हुन्न अरूको प्राण सके गरौ अन्नदान जन्मेर आफै मर्नु छ मरेर के पोलानु छ बरु गरौ पुण्यको काम पुगी राखौ चारै धाम बरु गरौ पुण्यको काम पुगी राखौ चारै धाम जन्मको धर्मले पवित्र आफ्नो कर्मले जीवन पायो सुन जस्तो नठानु कहिले भुस जस्तो बुझेर हेरौ आफैलाई शुद्ध बनाऊ कर्मलाई भित्री मनलाई माझेर राखौ धर्मलाई साचेर भित्री मनलाई माझेर राखौ धर्मलाई साचेर अमृत जस्तो जीवनमा धर्म रोपौ मनमा पुण्यको बाटो नछोडौ अत्याचार नगरौ निर्दोलाई नहेपौ तितो वचन